रात दुखेछ आज यस्तो दुखेछ कहिले नजिकमा लात दुखेछ ल आइज म मरेर भइसक्यो 3 2 1 गो कमरिया गर्दा Maria Ultra Pro Max तो बवाल हामी आउँदा चाहिँ हेलो एन्ड वेलकम ब्याक गाइज आजको नयाँ ब्लगमा सधैँ चाहिँ हाम्रो दुईवटा गोते साथी देख्दै हुनुहुन्छ म चाहिँ सधैँ बेरोजगार होइन तर आजदेखि चाहिँ यो नै बेरोजगार भइसकेको छ होइन त्यो चाहिँ हाम्रो एकदम रोजगारी हामीलाई पाल्ने साथी चाहिँ हात मिलाउ त हामीलाई पाल्ने साथी सो हामी चाहिँ आज यहाँ सधैँ चाहिँ जमलमा धेरै भइरहेको थियो होइन हामी आज जमलमा खाजा खान आउँदैछौँ किनभने हामीले बिहानदेखि केही खाएको छैन मेरो चाहिँ यहाँ खुट्टा सुट्टाइ हात पुरा दुखेको छ चलेको छैन खुट्टाइ खच्चै खच्चै छ र चाहिँ किन भएको भन्दाखेरि चाहिँ म छुट्टै भ्लग बनाइदिन्छु भ्लगमा भनिदिन्छु म होइन उयसको पनि त्यस्तै छ होइन अहिले छुट्टै भ्लगमा भनिदिन्छु अहिले चाहिँ जाउँ हाम्रो सधैँको स्पोट आइसकेको छ जमल खाजा घर गएर खाजा साजा खाऊँ पेट पूजा गरौँ अनि त्यहाँबाट त्यति अनि गाइज होइन मलाई अहिलेसम्म थाहा छैन यो भिडियोको टपिक के हुन्छ यो भिडियो कस्तो हुन्छ कुन बेला एउटा म टाइटल पाउँछु त्यहाँबाट चाहिँ एक्चुअल भ्लग सुरु हुन्छ ओके लेट्स गो खाजा वेलकम टु जेपाइते भ्लग्स सानो मान्छे भनेर यार किडन्याप गरेर लग्यो जस्तै छ पैसा दिन्छ ओके जाउँ खाजा खाना त्यहाँ अगाडि त्यो गेटमा चाहिँ त्यो मलाई कुरेर बसिरहेको छ त्यो केटी दुईवटा हजुरहरूले एउटा कुरा नोटिस गर्नुभएको कि नै होइन त्यसले दारी र जुङ्गा फालेको छ कस्तो देखिरहेको छ अनि एउटाको आउटफिट छप्पा लगाएर त्यसको डक्टरको म्याक्स वाउ हामी सबै पारामा आएको छौँ अहिलेलाई चाहिँ भोक लागिसकेको छ खाजा खानु मेनु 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 चाहियो रोजगार पनि एक्सपिरियन्स गरिस् त रोजगार त्यही भएर भनेर बेरोजगार पार्टी आऊ भनेको ए अनि होइन मैले भ्लगमा चाहिँ अलिक पहिले झन्डै के भन्छ कस्तो स्पोइलर जस्तो भयो यसले चाहिँ सिबिआर लिँदैछ होइन त्यही त लिए पनि पछि आउँछ पछि बनाउँछ मेनु आयो ल खाने केटा हो भने आज आसनको ट्रिट अनि ल अनि रोजगार मान्छेले दिने खुसी लाग्छ नि मलाई त्यही त त्यो एहसास दिलाउन मैले चान्स दिइरहेको छु हस् हस् दादा हस् त्यो एहसास पछि पैसा भएको अहिले बेरोजगार ल मेनु हेरौँ अनि के छ हेरौँ नो गाइज होइन यहाँ यत्रो डिस्कस भइरहेको छ यिनीहरू के खाने मेनु हेर्दैछ लास्टमा म एउटा ग्यारेन्टी दिन्छु नि मोमो मगाउँछ पक्का मोमो कहिले नजिकमा मरेर भइसक्यो 3 2 1 गो बसाउँछु ल विनर यसको ट्रेन ल यसको ट्रिट आज लुजरको ट्रेन हो ल तिमी अब लुजरको ट्रिट त्यत्रो ट्रिट मैले कति ट्रिट दिनु त विनरको कति छ आर्सन आउँछ हामी म यार तिम्रो सेकेन्ड मन्थ स्यालेरीबाट सी फुड खानु सेकेन्ड मन्थ भएन 1 मन्थ पनि भयो कि भएन 1 मन्थ भयो सेकेन्ड मन्थमा
मैं गुंडा हूँ। ल मोमो आयो लास्टमा म एउटा ग्यारेन्टी दिन्छु नि त मोमो आउँछ सिधाइदिउँ के भन्छ रेकर्ड गरिरहेको थियौँ ब्याक क्यामेराबाट फ्रन्ट क्यामेरा खिचेर केही छैन युट्युब वी आर अलवेज रेडी फर युट्युब रेडी फर एभ्रिथिङ सो गाइस हजुरहरूलाई थाहा छैन भने होइन हामी चाहिँ आज पोखरी जाने प्लान थियो भर्खर अघि गाडीमा त्यो क्यान्सल भयो अहिले हामी गुम्बा जाँदैछौँ त्यो प्लान पनि कहाँबाट के भयो कसो भयो धेरै छ डिटेलमा अब हिँड्दाखेरि कुरा गरौँ त्यही त बाई ओके गाइस हामी चाहिँ यहाँबाट गुम्बा जाने कुरा भयो हामीलाई सिद्धेर सक्नुहुन्छ माथि माथि गुम्बा हो हामी चाहिँ त्यही गुम्बा जाने प्लान छ भिडियो यताउता भयो जस्तो लाग्यो जुन खायो पहिले रिचार्ज गर्नु पऱ्यो नि त त्यो पहिले फिलअप हुनु पऱ्यो बाइकहरूलाई पहिला तेल चाहिँ आएको थिएँ हाम्रो पनि तेल चाहिन्छ पहिला अब खाने अनि गुम्बामा पहिला आएको थिएँ त्यही बाटो हो इन्स्योर जाम हामीलाई होइन जसलाई पनि होला कि यो ठाउँमा आएर फोटो खिच्ने कसैलाई रहर छैन होला कि म ग्यारेन्टी दिन्छु सबैलाई थियो आयो राम्रो आइरहेको छ बाइक आइरह त एउटा यहाँ आएर होइन मलाई फोटो खिच्ने रहर थियो कि यो ठाउँमा नभएको को होला त यार अनि बेस हजुरलाई हामी गुम्बा खै त गुम्बै देख्न छोड्यो त ल यहाँ सम्झिङ हामी यो गुम्बा यता कता छ त्यो त जाँदैछौँ हामीलाई धेरै टाढा छ मलाई थाहा छ उकालो धेरै छ टाढा हुँदा नि अहिले जाउँ एन्टी लाइट लास्ट आयो कि पर्दैन अस्ति अलिक माथिबाट चढेको थियौँ कि त्यति भरेको रहेछ यत्र यही होइन त्यतिसम्म मोटा आएर म भन्ने भराइदेखि आएको थिएँ यति यो भन्ने त केही नै होइन जाउँ यो घर तर दामी छ गाइज यस्तो बबाल छ मैले अलिक देखाउनु भयो नि बबाल छ कि यसको अगाडिको स्पेस चाहिँ यस्तो बबाल छ अनि बेस हामी अहिले जाँदैछौँ माथि जम चेन गुम्बा रहेछ अहिले त्यो गुम्बाको नाम नि भर्खर थाहा भयो हामी यतिसम्म अनप्रिपेयर्ड थियौँ म एक्जाम दिएर आएको यो कलेजबाट आएको आउनु चाहिँ दुइटै कलेजबाट आएको हामी नेचरमा रमाउन आएको कसैलाई पिसाब लागेको छ भने टक्क आएर हाम्रो धनी हुन्छ एउटा फोटो खिचौँ न तर यहाँनिर तर एउटा यहाँ फोटो खिचौँ न दामी आउँछ यार हामी अघिदेखि होइन गाइस बासको भनेर लास्ट डराइसकेको थियौँ किनभने हामी दुबईलाई आफ्नो वेटमा भरोसा थिएन तर सकिन्छ पुलमा गएर फोटो खिच्ने यहाँबाट त्यहाँ पुलमा मेरो खिच्छ ल म जान्छु ब्याग चाहिँ किन त्यहाँ वेट कम गरेँ सक्छ हो त्यति त केही होइन गाई चाहिँ डराइसकेको छ हेर्ने अहिले त के यसो गाड फटिसकेको छ भएको ल त्यही बस है फोटो खिच्छ कमरिया गरेर अघि यसको फाटिरहेको थियो गाइस अहिले यो फलामको त्यो खिची चाहिँ ऊ अहिले झिझी गरेर चाहिँ उताबाट उता हेर कुच्च्या त्यहाँ खिया लागेछ अब गाइस यसको तर टाउको फुट्यो भने चाहिँ जान्छ यहाँ पानी चाहिँ लास्ट आउनु रहेछ यहाँ
गाइज हामी यति भ्यूको लागि अघिदेखि हिँड्दैछौँ तर अझ हामी माथि जान्न छ यही भ्यू हो भनेर चाहिँ नसोच्नु होला दिस ग्रिनरी पानी परेको बेला यो यस्तो दामी देखिएको छ हरियो होइन बा जस्ट लुक एट इट क्या यहाँ हेर उता हेर इट्स लाइक अ भिलेज तर पनि होइन यहाँको भ्यू हो बुवा दिस इज काठमाडौँ टोटल काठमाडौँ अझ देख्दैन म हल्का जुम गर्छु भने तर यही हो दिस इज इट वर्थ इट छ यार तर यतिसम्म आउनलाई वर्थ इट छ हो कि नै यहाँनिर घर छ यो घर यस्तो बबाल छ कि मलाई दामी लाग्यो र अनि अझ उता तल एउटा कुन चाहिँ छ अहिले आउँदा म देखाइदिन्छु लेट्स गो अझ माथि छ यत्रो उकालो छ सकिन्छ यार यति चाहिँ अब नि के हो र मेरो पनि अब एक्सिडेन्ट भएको कारण हात र यो खुट्टा अलि गाह्रो भयो अत्र भए त ढुक्क सकिन्छ सकिन्छ दैनी केही होइन उयो हामीलाई तर्छ क्या ड्याङ ड्याङ हानेर घर बनिरहेको छ माथि थाहा छ थाहा थिएन एनिवेज लेट्स गो गाइस हामी अहिले यहाँ बाहिर ब्याकग्राउन्ड सिन गर्नु भएको होला होइन पानी परिरहेछ यहाँ यस्तोमा आएर बसिरहेछौँ गुम्बा यही माथि छ हामी यहाँ बसिरहेछौँ थाके पनि हो तर पानी पऱ्यो उसले पनि छाता ल्याएन मैले छाता ल्याएन केटी हो तिमीलाई थाहा छ केटाहरू यति अनप्रिपेयर्ड हुन्छ कि हाम्रो प्लान थिएन गाडीमा एउटाले म के पोखरी भनिदियो पोखरी चाहिँ नि होइन गइसक्यो भने त्यसपछि ल गुम्बा छ त्यहाँ नजिक गुम्बा चाहिँ नि गुम्बा गयो अनि त्यसपछि हामी अहिले गुम्बामा छौँ त्यो नि पानी परेर छाता नभएर बसिरहेको छ अब के गर्ने यहाँबाट पानी छैन पसिनाले भिजिसकेको छ पानीले पनि यहाँबाट यति राम्रो के भन्छ काठमाडौँको भ्यू हेर्दै बसिरहेछ पानीको ब्याकग्राउन्ड साउन्ड सुन्दै पानी परिरहेछ अन्त यही हो हाइकिङ अहिले झलाइरहेको छ त्यही भएर म धेरै बरबर गरिरहेको छु पानी रोक्यो रोक्यो क्या रोक्यो भने चाहिँ हामी जान्छौँ मोस्ट प्रोबेबली हो पानी रोकिन्छ हजुर हाम्रो लागि प्रे गर्नुहोस् पानी रोकोस् गाइज अहिले पानी पर्यो मेरो हालत हो अनि यसको हालत हेर्नुहोस् दयनीय छ भरिया अल्ट्रा प्रोभेक्स छ माथिको कपालले हामीलाई हेरिरहेछन् गुम्बा नि आइपुग्यौँ त्यो भाइ हामी जस्तो साथी हो केटा रहेछ नि यार यति गुम्बामा यार मेमोरिज होइन यो त मलाई लास्टै दुःखको मेमोरिज हुने भयो जाउँ जाउँ माथि गुम्बा पुग्यौँ अझै यता खै जान दिनु होला यार हामी गुम्बा आइसकेका छौँ होइन अनि हामी गुम्बाबाट चाहिँ झर्ना अहिले हेर्दैछौँ है हजुरहरूले सुन्दा होला कता कता पानी खसिरहेको त्यो चाहिँ गुम्बाको आफ्नो पर्सनल वाटरफल हो कसैलाई यो लोकेसन चाहिन्छ भने म डिस्क्रिप्सनमा हालिदिन्छु त्यो चाहिँ गुम्बाको पर्सनल वाटरफल हो है अगाडिको दिदीहरू पनि आइरहेको रहेछन् अहिलेको त होइन नि ओ माई गड ओ माई गड ओ माई गड एन्ड आई वाज त्यस्तो त थाहा छैन गीतै के हो गाइदिन्छु Nobody knows गीत हाम्रो ए यो क्लियर भयो भाइ कस्तो राम्रो देखिन्थ्यो होला क्या म त्यो सोच्दैछु क्लियर भयो यस्तो बबाल हामी आउँदा चाहिँ फर्स्टचोटि आउँदाखेरि चाहिँ कम्प्लिट भएको मेरो लेफ्ट सोल्डर पुरा भिजिसक्यो आज यता यता खड्न यता यता गएर यता पानी छड्काइरहेछ आछु अहिले त मान्छे नि बुझ्यो एन्ड दिस इज इट यो हो हाम्रो गुम्बा डेस्टिनेसन पुगिसक्यौँ अब हामी यहाँबाट एउटा कपाल खोज्छौँ हाम्रो लागि ए बेस्ट फ्रेन्ड खोज्छौँ केटी दिस इज इट गाइज हाम्रो आज मेमोरिज चाहिँ दामी हुने भयो हेर्न सक्नुहुन्छ हाम्रो पारा कस्तो छ भनेर मेरो यसको वाटरप्रुफ भनेर यार धेरै नभिजाउँ दुःख दिन्छ फेरि म अहिले यहाँ बसिरहेको
यहाँनिर यो कुकुरको यो रहेछ कि कुकुर रहेछ कस्तो गनायो पानीले छाता भएको मान्छे पुरा डुल्दैछ म चाहिँ पुरा टाउको साउको सब भिजिसकेँ मेरो पारा देख्न सक्नुहुन्छ पुरा भिजेर कस्तो भइसकेको छ मेरो के हो यो पारा भिजे पुरा भिजे एउटा चाहिँ रमाइलो केटा छ मैले छाता किन हालिनँ आज छाता हाल्नु पनि थियो मैले आज हालिनँ गल्ती गरेँ अब एकछिन कुरङ के हुन्छ होइन गाइस त्यस्तो पानी परेको बेला पनि फोटो सेसन चाहिँ देखाएन केटीहरूले जानु सक्नुहुन्छ फोटो सेसन चाहिँ छुट्नु भएन पानी पऱ्यो मान्छे बिचोस् फोटो सेसन छुट्नु भएन ऊ आगो कहाँ गइसक्यो डुल्लो तर फोन गर्नु पर्ला हामी एकछिन बसेर आई थिङ्क सुड गो प्लेन देखिरहनु भयो अनि त्यसलाई फोन गरेर पानी चाहिँ हल्का रहेको जस्तो भयो त्यसैले मलाई चाहिँ लाग्छ अब हाम्रो फोटो सेसन भिडियो टिकटक भइसक्छ ओके सो आई थिङ्क सुड गो त्यसलाई कल गर्छु म गाइज हेर्नुहोस् यो परे भएको छ नि जोडी छैन यो परे भएको हो भने एनिवेज हामीले यहाँ माथि भ्यूमा आएको छौँ यस्तो दामी भ्यू छ हेर्दै यो खास हुन्छ होइन पानी बिर्सनु पऱ्यो अनि यो टाउको हेर्नु ठाउँ हुन्छ मेरो पनि त्यसै कारण चाहिँ अनि हामी आएर उत्तार बस्यो राइस हामी चाहिँ बिरयानी मगाएको छौँ कति बेला आउँछ टाइम लाग्छ भने मैले चाहिँ बाबालाई भेटौँ भनेको भेटेर जस्तो लाग्यो तर यसलाई भन न मेरो भिडियो पहिला नै हेर्नु भएको छ होइन यसको बारे जुङ्गा बिनाको लुक कस्तो छ जब यहाँबाट यसो तल लाग्छ यहाँबाट सिधै भ्यू के इट्स गुड डेकोरेसन चाहिँ अलि आई काइन्ड अफ लाइक इट बट त्यति राम्रो छैन त्यो बजिरहेको छ ब्याकग्राउन्डमा आई होप कपिराइट लाग्दैन अब सियो तल पुगिन्छ गाइस यहाँबाट हेर्नु सक्नुहुन्छ भ्यू यस्तो दामी छ सो अघि म रेस्टुरेन्टको कुरा गर्दै थिएँ होइन म चाहिँ तल आएर भिडियो बनाउँदैछु त्यो रेस्टुरेन्ट चाहिँ के भनौँ भने होइन आमा थियो कि लाइक नो टेस्ट है अनि अब चौपटेको पनि अब 150 रुपिस लियो आमा कि 50 रुपियाँ नदिनु त्यस्तो थियो कि हो कि नै भन्दा 50 रुपियाँ नदिनु त्यस्तो थियो कि भाइ होइन एन्ड बेलुका अब भइहाल्छ तर मैले यसलाई नजानु भनेर त म 80 सम्म दिन्थेँ 100 सम्मै दिन्थेँ ठाउँ चाहिँ राम्रो थियो होइन मैले हजुरहरूलाई भिडियो पनि देखाएको ठाउँ राम्रो थियो ओभर प्राइस थियो तर त्यो अनुसार राम्रो हुनु पऱ्यो नि त त्यो अनुसार राम्रो हुनु पऱ्यो राम्रो हुनु पऱ्यो कि प्राइसलाई जति अनि कति मोमोको हेरेको होइन 250 होइन 250 थिएन त्यो भेज मोमोको त हो 300 थियो त्यही भएर पनि क्या गाइस मलाई आज अनि यस्तो भयो कि अनि यस्तो हेऱ्यो होइन सब इन्क्लुडेड सब इन्क्लुडेड होइन अनि हामीले अर्डर गरेको अब सेल छैन हामीले काट्दै होइन राम्रै भयो जस्तो लाग्यो अब क्वान्टिटी यत्रो जो हामी यस्तो खर्च गरेको के कस्टमर सर्भिस पनि राम्रो आएन आफ्टर टेस्टिङ होइन एन्ड बेस कसैको रिभ्यू कस्तो राम्रो छ अब यस्तो गरेर धेरै राख्छ ठिकै छ मैले तर नगरौँ भनेको थिएँ तर खुसी लाग्यो हामी धेरै लिएनौँ होइन हामीले खासमा अरू सिक्का अरू पनि लिने जस्तो भनेको थियौँ लिएनौँ चटपट मात्रै लिने अब अरू चिज छैन ठिकै नै भयो यार आई डोन्ट लाइक इट एन्ड प्राइस भन्दा नि अब यो राम्रो छ हामी आयौँ हजुरहरू पनि आउनु होला बाई बाई लाइक सेयर सब्सक्राइब गर्नु होला सधैँ चाहिँ म छु रबिन्सन ब्लग रबिन्सन गुरुङ र यता छ हाम्रो काले मिस्टर मण्डल बाई बाई